नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5000 भन्दा कममा झर्यो। ज्यान गुमाउनेको संख्या 1912 जना। गुल्मीमा कांग्रेसको निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन, देशलाई अस्थिरतातिर धकेल्न खोजेको आरोप। गुल्मीमा धान उत्पादन गर्न छाडेर व्यावसायिक माछा पालन, लगानी अभावमा सोचे अनुरूप हुन सकेन। र बाख्रा फर्ममा आगलागी हुँदा 25 वटा बाख्रा जलेर मरे। आगलागीबाट 31,75,000 बराबर। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5000 भन्दा कममा झरेको छ। पछिल्लो 24 घण्टामा 679 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 4681 जनामा झरेको हो। अहिलेसम्म नेपालमा 2,57,928 जना कोरोना संक्रमणबाट निको भएका छन्। यस्तै थप 362 जनामा संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,64,521 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1912 जना पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलमा गुल्मी जिल्लाबाट 41 वटा उजुरी दर्ता भएका छन्। कार्यालयका सूचना अधिकारी सुरेश भुषालले दिएको जानकारी अनुसार स्थानीय तह संघीय मामिलातर्फ 15, स्थानीय तहको शिक्षाका 13, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 2, प्रदेश भौतिक पूर्वाधार मन्त्रालयको सिँचाइका 2, प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको खानेपानी र शहरी विकासका 2 वटा उजुरी दर्ता भएका हुन्। यस्तै प्रदेशकै भौतिक पूर्वाधार र यातायात मन्त्रालय अन्तर्गत 1 वटा, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत 1, कृषि पशुपन्छी मन्त्रालय अन्तर्गत 1, प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत 1, प्रदेशकै सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्यका एउटा उजुरी दर्ता भएको छ। सञ्चार तथा प्रविधि मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको पनि एउटा उजुरी दर्ता भएको भुषालले जानकारी दिनुभयो। उहाँका अनुसार दर्ता भएका कुल 41 उजुरी मध्ये 13 वटा फर्चुट भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमका विरुद्धमा नेपाली कांग्रेस गुल्मीले गुल्मीका निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शन गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय परिपत्र अनुसार विरोध प्रदर्शन तथा विरोध सभा गरिएको सभापति पूर्ण केसीले बताउनुभयो। विरोध सभालाई नेपाली कांग्रेसका युवा नेता एवं विगठित प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेहीले सम्बोधन गर्नुभएको थियो। विरोध सभालाई सम्बोधन गर्दै सांसद रसाइलीले प्रधानमन्त्री ओलीले आफ्नो पार्टीभित्रको आन्तरिक कलहको कारणले संसद विघटन गरी असंवैधानिक कदम चालेर देशलाई अस्थिरता बनाउन खोजेको आरोप लगाउनुभयो। कम्युनिस्टहरूले जनतालाई भरम छरे देश र जनताको पक्षमा अहिलेसम्म कुनै पनि काम नगरेको उल्लेख गर्नुभयो। मार्क्स लेनिन जन्मेको देशमा कम्युनिस्ट शासन नभई लोकतान्त्रिक व्यवस्था छ उहाँले भन्नुभयो। नेपालमा पनि कम्युनिस्ट शासनको लागू हुँदैन। मदन भण्डारीको मृत्युको सम्बन्धमा म जस्ता धेरै नेपाली नागरिकले बुझेर मर्न चाहेको उल्लेख गर्दै उहाँले के राष्ट्रपति र नेकपाका नेता कार्यकर्ताले यो विषयमा सत्य तथ्य बुझ्ने चाहना छैन उहाँले प्रश्न गर्नुभयो। कांग्रेसका युवा नेताहरू डाक्टर रामशरण महत चुनाव हाछन्,
प्रोफेसर भएका अर्जुन सिंह केसी चुनाव हार्छन्, तर 2 क्लास पढेका 3 क्लास पढेका संविधान पढ्दा पनि एक पाना पढ्दा पनि 3 दिन लगाउने मान्छेलाई देशको मन्त्री, प्रदेशको मुख्यमन्त्री, सांसद बनाउन थालेपछि नेपाली जनतालाई नझुक्क्याएर कसरी? नेपाली कांग्रेसका सचिव विष्णुकुमारी सापकोटाको साध्यक्ष हरिबहादुर खत्री, महासमिति सदस्य शालिग्राम पन्थी, जिल्ला सदस्य थम्मन केसी, महाधिवेशन प्रतिनिधि डाक्टर दामोदर भुषाल लगायतका नेताहरूले कार्यक्रममा आफ्नो धारणा राखेका थिए। कार्यक्रम मोहन घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो। सोही कार्यक्रममा नेपाली कांग्रेसका नेता भुवन प्रसाद श्रेष्ठले प्रधानमन्त्री ओलीले प्रजातन्त्रको अपमान गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमको विरुद्धमा नेपाली कांग्रेस गुल्मी निर्वाचन क्षेत्र नम्बर 6 प्रदेशको विरोध सभालाई सम्बोधन गर्दै उहाँले यसो बताउनु भएको हो। ओलीले आफ्नो पार्टीभित्रको आन्तरिक कलहको कारणले संसद विघटन गरी असंवैधानिक कदम चालेर देशलाई अस्थिरता बनाउन खोजेको आरोप लगाउनुभयो। संविधानको अब कांग्रेसले संरक्षण गर्न अहिलेको आवश्यकता रहेको औँलाउनुभयो। यो क्षेत्रमा भइरहेका तमाम कुराहरू मैले राम्रोसँग चाहिँ थाहा छ। अहिले भ्रष्टाचार मलाई लाग्छ सिंहदरबारको अधिकार हामीले वास्तवमा गाउँमा झार्यौं भनेर हामीले चाहिँ भनिरहेका थियौं, तर सिंहदरबारको अधिकार गाउँमा आएको छैन। सिंहदरबारको भ्रष्टाचार अहिले चाहिँ गाउँमा आएको छ साथीहरु। त्यसकारण यो कुरालाई रोक्नका लागि पनि हामी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन साथीहरु। कानुन मार्फत सर्वोच्चले सच्याओस्, यदि सम्भव छैन भने जनताको बीचमा आएर निर्वाचनका माध्यमबाट को कुनै पनि विकल्प छैन साथीहरु। त्यसकारण मैले सबै साथीहरुलाई आग्रह गर्न चाहन्छु, हामी चाहिँ एकताबद्ध हौं, धैर्यताका साथ प्रतीक्षा गरौं। सर्वोच्चको जुन चाहिँ निर्णय छ त्यो फैसलालाई हामीले वास्तवमा चाहिँ गम्भीरतापूर्वक लिएका छौं। हामीले त्यसलाई चाहिँ स्वीकार गरेर यदि सकिएन भने पनि हामी चाहिँ जनताको बीचमा चाहिँ जानेछौं। नेकपाको सरकार भनेपछि देशमा भ्रष्टाचार मौलाएको क्षेत्रीय सभापति भगत खड्काले बताउनुभयो। कम्युनिस्टहरूलाई संविधान प्यारो छैन, विशेष गरी केपी ओलीलाई त संविधानको माया छँदै छैन। तर चारवटा कम्युनिस्ट प्रधानमन्त्रीहरूले पहिलो संविधान सभालाई भङ्ग गरेर ल्याउन नसकेको संविधान हाम्रा स्वर्गीय नेता सुशील कोइरालाको नेतृत्वमा कांग्रेसले लिएर आएको संविधान जनतालाई दिएको उपहार भएको हुनाले अहिले यो जगेर्ना गर्नलाई तपाईँ हामी यसरी विरोध सभा आयोजना गरेर एकत्रित हुन पर्यो। उता नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारीले अदालतको निर्णय जे आउँछ त्यसैलाई मान्ने बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यक्रम अन्तर्गत शनिबार गुल्मी जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 ख को कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसले विधिको शासन मान्ने भएकोले प्रतिनिधि सभा विघटनको सन्दर्भमा अदालतको निर्णय जे आउँछ त्यसमै लाग्ने बताउनुभयो। नेपालमा कम्युनिस्ट पार्टीले पाएको सुविधाजनक बहुमतलाई बाँदरको हातमा नरिवल बनाएको भन्दै नेता भण्डारीले नेपाल कम्युनिस्ट पार्टीले पार्टीको लडाईँका कारण देशलाई बडखलोमा हालेको आरोप लगाउनु भएको थियो। गुल्मी कांग्रेसले निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम सम्पन्न गरेको छ। प्रधानमन्त्रीको असंवैधानिक कदमप्रति नेकपा निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियु गुल्मीले आपत्ति जनाएको छ। शनिबार अनेरा सोभियु गुल्मीको जिल्ला कमिटीको बैठकले प्रेस विज्ञप्ति मार्फत आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको हो। गुल्मी जिल्ला संयोजक राजेन्द्र विक्रम कुँवर र सहसंयोजक भरत चन्दद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थात् प्रतिनिधि सभा विघटन गरेसँगै देश राजनैतिक जटिलताबाट गुज्रिएको जनाइएको छ। 70 वर्षभन्दा लामो नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको परिणाम स्वरूप प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामाथि नै सङ्कट सिर्जना गर्ने मात्र नभई नेपाली जनताको भावना विपरीत रहेको अनेरा सोभिले जनाएको छ। करिब 2/3 बहुमतको संसदीय हैसियतले विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गर्नु संवैधानिक व्यवस्था, राष्ट्र र नेपाली जनतालाई सरकार आफैले देखाएको सपनाप्रतिको घात भएको विज्ञप्तिमा जनाइएको छ। त्यसका साथै संसद विघटनको घटनाले नेकपालाई विभाजनको तहमा पुर्याएको र नेपालको कम्युनिस्ट आन्दोलनमा गम्भीर दूरगामी क्षति पुर्याइएको जनाइएको छ। त्यसका लागि पार्टी एकतालाई कायम गर्दै दृढतापूर्वक अघि बढ्न केपी ओलीका संवैधानिक कदमका विरुद्ध सशक्त रूपमा उभिन अनेरा सोभि गुल्मीले अपील गरेको छ। बैठकले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने र नेकपा र सूर्य चिन्ह प्रचण्ड नेपालले नेतृत्व गरेको समूहले पाउने विश्वास व्यक्त गरेको छ। बैठकले संगठनको हित विपरीत काम गर्ने आफ्ना सदस्यहरूलाई संगठनबाट विदा गर्ने निर्णय गरेको छ। अनेरा सोभि गुल्मी जिल्ला कमिटीका सदस्य वासुदेव घिमिरे, उदय अरियाल, विमल छन्तेल, दशरथ पाण्डे र नवीन अरियाललाई हालसम्म संगठनमा खेलेको भूमिकाको कदर गर्दै विदा गरेको हो। अनेरा सोभिको बैठकले जिल्लाका सबै मावि र क्याम्पसमा संगठन विस्तार गर्ने निर्णय समेत गरेको छ।
जसका लागि संघीय निर्वाचन क्षेत्र नम्बर 1 मा श्रीराम महत र क्षेत्र नम्बर 2 मा भरत चन्दलाई समायोजनको जिम्मा दिएको छ। त्यस्तै क्षेत्र नम्बर 1 क मा बालेन श्रेष्ठ र ख मा किशन पाण्डे तथा क्षेत्र नम्बर 2 को क मा नवीन अर्याल तथा ख मा राजन केसीलाई संगठन विस्तारको समायोजनको जिम्मेवारी प्रदान गरिएको अनिरा सुब्युका प्रचार विभाग प्रमुख उमाकान्त पोखरेलले जानकारी दिनुभयो। बैठक अनिरा सुब्यु गुल्मीका संयोजक कुँवरको अध्यक्षता, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश सदस्य बुद्धि जेसीको प्रमुख आतिथ्यता, विद्यार्थी सह इन्चार्ज ओम कार्कीको आतिथ्यता तथा सहसंयोजक चन्दको सञ्चालनमा सम्पन्न भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मीमा धान उत्पादन गर्न छाडेर व्यावसायिक माछा पालन गर्न लागेका छन्। जिल्लाको धुर्कोट गाउँपालिकाका 4 जना व्यक्ति मिलेर धान उत्पादन हुने क्षेत्रमा अन्नबाली लगाउन छाडेर सामूहिक रूपमा व्यावसायिक माछा पालनमा जुटेका हुन्। खेतीबारीमा अन्नबाली उत्पादन गर्दा लगानी अनुसारको उत्पादन नहुँदा व्यावसायिक माछा पालनतर्फ आकर्षित भएका छन्। हेरौँ एक रिपोर्ट। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाको वडा नम्बर 7 को मानेचौरमा 4 जना व्यक्ति मिलेर व्यावसायिक रूपमा माछा पालन गर्न जुटेका छन्। व्यावसायिक माछा पालनमा स्थानीय कृष्ण घिमिरे, मधुपन्थी, हरि भट्टराई र नवीन श्रेष्ठ मिलेर सुरुवात गरेका हुन्। 3 वर्ष पहिलेबाट 11वटा साना पोखरीबाट सुरु भएको व्यावसायिक माछा पालनबाट राम्रो आम्दानी हुन थालेको छ। परम्परागत अन्नबाली उत्पादनमा प्रतिफल भन्दा श्रम खर्चिनु पर्ने भएपछि व्यावसायिक रूपमा माछा पालनमा किसान आकर्षित हुन थालेका छन्। कम लगानी र मुनाफा बढी हुने भएपछि व्यावसायिक रूपमा माछा पालनमा लागेको व्यवसायी कृष्ण घिमिरेले बताउनु भयो। माछा पालनको लागि अहिले 6 लाखमा ठूलो पोखरी निर्माण गरेर माछा पालनलाई थप व्यवस्थित रूपमा गर्दै आएको घिमिरेले बताउनुहुन्छ। माछा पालन व्यवसायको लागि 40 रोपनी क्षेत्रफलमा पोखरीहरू निर्माण भएका छन्। ती पोखरीमा 2 लाख पुरा माछा राखेको र अहिले बिक्री गर्न थालेको घिमिरेले बताउनु भयो। उहाँले लगानीको कमीले सोचे अनुरूप व्यवस्थित गर्न नसके उल्लेख गर्नुहुन्छ। यो सुरु गरेको 3 वर्ष भइसकेको छ हैन। सुरु वर्षमा हामीले साना 11वटा पोखरी खनेर माछा पालन सुरु गरियो हैन। त्यसबाट ठिकै राम्रै आम्दानी आएको थियो र पछि हामीले यो ठुलो पोखरी जुन अहिले हाम्रो अगाडि सामुन्ने छ, यो ठुलो पोखरी 6 लाखको लागतमा हामीले यो पोखरी निर्माण गरेका थियौँ र 6 लाखमा भुरा करिब 2 लाख भुरा हामीले सबै पोखरीमा राखेका थियौँ हैन। र अहिले करिब 1.5 वर्ष भयो माछा राखेको र अहिले बिक्री गर्न सुरु गर्दैछौँ। खास गरिकन हाम्रो लगानीको कारणले हैन माछालाई दाना पनि दिन सकिएन, थप लगानी गर्न नसक्दाखेरि यो बिचामा रह्यो। यो खेती किसान गर्नको लागि हामीले ट्र्याक्टर प्रदेशबाट ठुलो ट्र्याक्टर प्राप्त गरेका छौँ। गाउँपालिकाबाट हाते ट्र्याक्टर दिएको छ र त्यसदेखि बाहेक यो पोखरी निर्माण गर्न प्रदेश र स्थानीय तहले करिब 5.5-6 लाखको सहयोग गरेको छ। माछा बिक्रीबाट राम्रै आम्दानी हुने गरेको उहाँको भनाइ छ। अघिल्लो वर्ष 8 क्विन्टल माछा उत्पादन भएको थियो। यस वर्ष 20 क्विन्टल भन्दा बढी माछा उत्पादन हुने घिमिरेको भनाइ छ। माछा बिक्री गर्न बजारको कुनै पनि समस्या नभएको व्यवसायी घिमिरेले बताउनु भयो। धुर्कोटमा पालेका माछा स्थानीय स्तरमा र तमघाससँगै छिमेकी जिल्ला अर्घोखाँचीमा पनि बिक्री हुने गरेको छ। खास गरिकन यो बजार त ठुलो क्षेत्र छ र हामीले माग भएका ठाउँमा पुर्याउन सकेका छैनौँ। तमघास, अर्घाखाँचीको सन्धि खर्क, अब मदाने, मालिका हैन, धुर्कोट खास गरी यही क्षेत्र हो। यसको अलि सबभन्दा बढी सम्भावना के देख्छु, कृषि पर्यटनलाई यसलाई विकास गर्न सकिन्छ
हैन। यहाँ हामीले जुन यो सानो उसको काठको डुङ्गा बनाएका छौँ यसको ठाउँमा अर्को डुङ्गा राख्ने हो भने हैन मासिक हैन दैनिक 2-3 हजार 4-5 हजार आम्दानी गर्न सक्ने सम्भावना पनि रहेको छ। तर लगानीको कारणले हामी रोकिएका छौँ। अहिले बाख्रा पनि छ, लोकल कुखुरा पनि छ, तर न्यून मात्रामा छ र हामीले अब अरू खेती धान खेती गरेका छौँ। माछा प्रति किलो रु 400 मा कारोबार हुँदै आएको छ। माछा पालनको लागि बनाइएको पोखरीलाई अहिले मानेताल भनेर पनि चिनिने गरेको छ। उक्त ताल हेर्न र डुङ्गा चढ्न स्थानीय र विद्यार्थीहरू अवलोकनको लागि जाने गरेका छन्। त्यस डुङ्गाबाट पनि आम्दानी हुने गरेको घिमिरेले बताउनुहुन्छ। माछा पालनसँगै बाख्रा पालन, कुखुरा पालन, तरकारी उत्पादन र धान उत्पादन पनि गर्दै आएको बताउनुभयो। आफूरको माछा पालन व्यवसायलाई कृषिसँगै पर्यटनसँग जोडेर अगाडि बढाउने सोच रहेको उहाँको भनाइ छ। माछा पालनमा प्रदेश सरकार, स्थानीय सरकारको सहयोग रहेको छ। व्यवसायलाई थप व्यवस्थित गर्न लगानीको समस्याका कारण सोचे अनुसार अगाडि बढ्न नसकेको धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। उहाँले यस क्षेत्रलाई कृषि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उल्लेख गर्नुहुन्छ। हामी निर्वाचित भइसके पछाडि यहाँका 4 जना व्यक्तिले सामूहिक फर्म दर्ता गरेर माछा पालन लगायत कृषि र पशुपालनलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउने प्रस्ताव लिएर गाउँपालिका जानुभयो। पहिलो चरणमा हामीले यहाँ सडक मेन सडकबाट यहाँसम्म आउने सडक थिएन, सडकलाई जोड्यौँ। त्यसपछि प्रदेश सरकार र गाउँपालिकाको तर्फबाट यस पोखरी निर्माणको लागि चाहिँ अनुदान दिएका छौँ र यसको सम्भावना धेरै बोकेको छ। तर उहाँहरूले अलि लगानी गर्न नसकेको कारणले गर्दा अपेक्षाकृत रूपमा विकास हुन त सकिरहेको छैन। तर उहाँहरूले मेहनत गर्दै हुनुहुन्छ। आगामी दिनमा यो क्षेत्रले एउटा कृषि पर्यटकीय क्षेत्र रूपमा अगाडि बढाउने सम्भावित रूपमा अगाडि बढिरहेको छ। पछिल्लो चरणमा यस क्षेत्रमा चाहिँ घुम्न आउने, पिकनिक आउने र यो सम्भावित जुन माछा पालनका लागि उत्तम ठाउँ भएको कारणले गर्दा माछाको जात, त्यसलाई आवश्यक दाना र व्यवस्थापन राम्रो भयो भने राम्रो उत्पादन दिने चाहिँ यो बिचमा उहाँहरूले गरेको कामबाट देखिन्छ। त्यसले गर्दा यसमा एउटा लगानी बढाउनु पर्ने र बाँकी रहेको जमिनमा चाहिँ कृषि र हरियो तरकारी उत्पादनलाई चाहिँ ध्यान दिनुभयो भने पक्कै पनि यो व्यवसाय चाहिँ सफल हुने देखिन्छ र गाउँपालिकाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट यो क्षेत्रको चाहिँ कृषि, पशुपालन र माछा पालनका लागि चाहिँ आवश्यक प्रविधि, अनुदान, उपकरण, मेसिन औजारमा चाहिँ हामीले अनुदान चाहिँ दिन सक्छौँ। त्यसका लागि उहाँहरूले यो व्यवसायलाई चाहिँ व्यावसायिक योजनाका साथ अगाडि बढ्न चाहिँ जरुरी छ। यसरी नै सामूहिक रूपमा व्यवसाय गरेपछि आर्थिक लाभ हुनुका साथै बेरोजगारीका कारण बाहिरिन नपर्ने अगुवा कृषकहरूको भनाइ छ। यस ठाउँको उचित प्रचार गरी कृषि पर्यटनसँग जोड्दै यसको विकासमा ध्यान दिनुपर्ने देखिन्छ। महेश बोहरा, तमघास, गुल्मी। गुल्मीमा बाख्रा फार्ममा आगलागी हुँदा पशु चौपया जलेर नष्ट भएका छन्। आगलागीमा परेर बाख्रा फार्मका सञ्चालक घाइते भएका छन्। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हराचौरमा वीरेन्द्र शाहले सञ्चालन गरेको बाख्रा फर्ममा आगलागी हुँदा 25वटा बाख्रा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। जाली जस्ता र काठले बनेको बाख्राको खोरमा राति अचानक आगलागी हुँदा 25वटा बाख्रा मध्ये 17वटा माउ र साना ठुला गरी 8वटा बाख्रा आगलागीमा परेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीमा परेर बाख्रा फर्मका सञ्चालक 24 वर्षका वीरेन्द्र शाह घाइते हुनुभएको छ। उहाँको गालामा र हात जलेकोले मेडिकल कलेज भैरुवामा उपचार भइरहेको प्रहरीले जनाएको छ। उहाँको अवस्था सामान्य छ। घटनाको थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी नायक निरीक्षक मनबहादुर आलेको कमानमा टोली खटाइएको छ। आगलागीबाट बाख्रा फर्म र बाख्राको अन्दाजी मूल्य 31,75,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आफ्नो छोरीको जन्मदिनको अवसर पारेर एक युवाले जन्मदिनमा गर्ने खर्च कटाएर दृष्टिहीन, असहाय र गरिब 41 जना बालबालिकालाई ज्याकेट वितरण गरेका छन्। गुल्मी जिल्ला रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 रानीवास निवासी मुक्तप्रसाद श्रेष्ठले आफ्नो छोरी मोनिका श्रेष्ठको जन्मदिनको अवसरमा रिमुवा गुल्मीका 15 जना दृष्टिविहीन र जनबोध माध्यमिक विद्यालय रानीवास गुल्मीका 26 जना असहाय बालबालिकाहरू गरी 41 जनालाई ज्याकेट वितरण गर्नुभएको छ। अचेल जन्मदिनको अवसरमा गरिने अनावश्यक तामझामले खर्च मात्रै हुने र त्यो खर्चको कुनै औचित्य नभएकोले त्यही खर्च बराबरको कपडा दिन दुखियोलाई वितरण गरिएको उहाँले बताउनुभयो। श्रेष्ठले केही महिना अघि आफ्नो 40औं जन्मदिनको अवसर पारेर रेसुङ्गा नगरपालिकाकी मृगौला पीडित अन्जु बस्नेतलाई नगद सहयोग गर्नुभएको थियो।
हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका अंशहरू पुनः एकपटक। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5000 भन्दा कममा झर्यो। ज्यान गुमाउनेको संख्या 1912 जना। गुल्मीमा कांग्रेसको निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन, देशलाई अस्थिरतातिर धकेल्न खोजेको आरोप। गुल्मीमा धान उत्पादन गर्न छाडेर व्यावसायिक माछा पालन, लगानी अभावमा सोचे अनुरूप हुन सकेन। र बाख्रा फर्ममा आगलागी हुँदा 25 वटा बाख्रा जलेर मरे। आगलागीबाट 31,75,000 बराबर। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।